दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला शानदार टेलिभिजन हेर्दै हुनुहुन्छ। आज हामी विशेष गरी ग्रेटर नेपालको बारेमा चर्चा गर्नेछौँ। खास गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा टाँस गरेपछि यो विषय झनै चुलिएको छ। संसदमा गगन थापा लगायत रासोपाका सांसदले पनि संघीय संसदमा ग्रेटर नेपालको फोटो राख्नका लागि अपिल गरेसँगै यो विषयले निकै चर्चा बटुलिरहेको छ। ग्रेटर नेपालको अवधारणालाई नेपालभित्रै धेरैले असम्भव परिकल्पनाका रूपमा लिन्छन्। अहिले भएको भूमि नै अतिक्रमणको चपेटामा परिरहेको र देशको सार्वभौमिकतामा छेडाछेड भइरहेका बेला विगतमा गुमेको भूमि फिर्ता होला भन्ने आशा कमैलाई छ। तर यसो भनेर तार्किक र प्रामाणिक रूपमा नेपालको सिधा हक लाग्ने भूभागलाई हामीले सधैँका लागि माया मार्ने त? आज देशको सार्वभौमिकता रक्षा गर्दै भोलि हाम्रो भूमि भारतबाट खोज्ने परिकल्पना गर्नु गलत नै हो त? यसो गर्दा भोलि हाम्रो भावी पुस्ताले उठाउने प्रश्नको जवाफ दिन सक्छौं त? यस्ता सवालहरू ज्वलन्त छन्। कुनै समय पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म पुगेको नेपालको भूमि सुगौली सन्धिपछि मेची र महाकालीमा खुम्चिन पुग्यो। सुगौली सन्धिमा गुमेको जमिन नेपालले फिर्ता पाउनुपर्छ भन्ने अवधारणालाई हामीले ग्रेटर नेपाल भन्ने गरेका छौं। ग्रेटर नेपालको सान्दर्भिकता र औचित्यका विषयमा तर्क गर्नुभन्दा पहिले सुगौली सन्धिको पृष्ठभूमिबारे केही चर्चा गरौं। कांग्रेससँगको पराजय र सुगौली सन्धि। नेपाल पुनः एकीकरणको क्रममा थियो। पृथ्वीनारायण शाहपछि उनका कान्छा छोरा बहादुर शाहले पुनः एकीकरणलाई निरन्तरता दिए। भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवर जस्ता योद्धाहरूको यसमा ठूलो योगदान रह्यो। भक्ति, अमरसिंह र बलभद्रहरूको सामूहिक नेतृत्वमा नेपालको सीमा पश्चिममा सतलजसम्म नदी पार गरी काँगडासम्म पुग्यो। काँगडाका राजा संसारचन्द ज्यान जोगाउन काँगडाको मानव निर्मित किल्लामा लुके। काँगडाको किल्ला मैले हालसम्म देखेका मध्येको अभेक किल्ला हो। त्यसलाई गोर्खालीहरूले भेदन गर्न सकेनन्। लामो समयदेखि किल्लामा लुकेका संसारचन्दलाई एक दिन किसानको भेष धारण गरेर गोर्खालीलाई झुक्क्याउँदै पन्जाब केसरी रणनीति रणजीत सिंहको शरणमा पुगे। त्यसपछि संसारचन्द र रणजीत सिंहको संयुक्त फौजसँग गोर्खा फौजको लडाईँ भयो, जसमा गोर्खालीले हार बेहोरे। यो निर्णायक लडाईँपछि नेपाल पक्ष सतलज भन्दा अघि जान सकेन। उनीहरूको देश विस्तार पश्चिममा यही समाप्त भयो। त्यति बेला नै तराईपट्टिको इलाकामा अंग्रेजहरूसित नेपालको सीमा विवाद सुरु भएको थियो। बेलायतबाट व्यापार गर्न आएका अंग्रेजहरू भारतलाई उपनिवेश बनाएर बसेका थिए। त्यहाँ शासन सञ्चालन गर्न बेलायतले खडा गरेको थियो इस्ट इन्डिया कम्पनी। नेपालसित सीमा विवाद बढ्दै जाँदा खुद्रा लडाईँहरू हुन थाले। इस्ट इन्डिया कम्पनी तिब्बतमा व्यापार गर्न चाहन्थ्यो, तर पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म नेपालले तिब्बतलाई ढाकेको थियो। उनीहरू तिब्बत पस्न नेपाली भूभाग हात पर्नुपर्ने अनिवार्य थियो। त्यसैले इस्ट इन्डिया कम्पनीले नेपाललाई भारत जस्तै उपनिवेश बनाउन निर्णायक लडाईँको घोषणा गर्यो। अंग्रेजले 1814 नोभेम्बर 1 देखि नेपालमाथि आक्रमण सुरु गरे। नेपाली अंग्रेजी बीच 5 वटा किल्लामा लडाईँ भयो। महाकाली पारिका 2 र महाकाली पूर्वका 3 वटा महाकाली पूर्व नेपालले आफूलाई अडिक राख्यो। अंग्रेज छिर्नै सकेनन्। पश्चिमपट्टिको लडाईँ भने नेपालले हार्यो। पश्चिमपट्टिको लडाईँमा बमशाह भन्ने नेपालका एक प्रभावशाली सैनिक कमान्डरले शंकास्पद रूपमा आत्मसमर्पण गरे। यो खबर पाएपछि कुमाऊमा रहेका नेपाली सेनापति अमरसिंह थापा हताश बने। नेपाली पक्षले तत्कालै युद्ध स्थगित गर्ने प्रस्ताव अंग्रेजीसित गर्यो। अंग्रेजका सेनापति अख्तर लोनी थिए। वार्तालापपछि सन् 1915 को मे 15 मा अमरसिंह थापा र अख्तर लोनी बीच सम्झौता भयो। उक्त सम्झौताबाट महाकालीदेखि सतलजसम्मको क्षेत्र नेपालले गुमायो। यता पूर्वतर्फ नेपाल टिस्टादेखि 70 किलोमिटर पूर्व नगरकट्टासम्म पुगेको थियो। सिक्किमको 3/4 भाग नेपालतर्फ थियो। अंग्रेजले नेपाल विरुद्धको लडाईँमा सिक्किमका राजाले सघाएमा उनीहरूलाई सिक्किमको गुमेको भूमि भाग फिर्ता गरिदिने वचन दिएको थियो। यता नेपालगञ्ज साइडपट्टि अवध हुने भनेको राज्यको नवाबसित उनीहरूले युद्ध लड्नका लागि 2 वा 3 करोड भारु, कुनै किताबमा 2 र कुनैमा 3 करोड लेखिएको छ, उक्त ऋण लिएका थिए। नेपालसित युद्ध जितेर उक्त रकम बापतको जमिन अवधलाई नै दिने समझदारी भएको थियो।
अमर सिंह र अख्तर लोनी बीचको सेनापति स्तरको सम्झौताबाट बेलायतले चित्त बुझाएन। युद्धमा हारेको नेपालबाट उसले अझै धेरै कुरा चाहेको थियो। त्यसैले 1815 को डिसेम्बर 2 मा बेलायतले नयाँ सन्धिको प्रस्ताव पठायो। अमर सिंह र अख्तर लोनी बीच भएको सम्झौतामा टेकेर सन्धि गरिएको भए न्यायोचित हुन्थ्यो। तर बेलायतले पूर्वको टिस्टादेखि पश्चिम महाकालीसम्मको सम्पूर्ण तराईमाथि दाबी गर्यो। सन्धिमा उल्लेखित अङ्ग्रेजी वाक्यांश यस्तो छ: द किङ अफ नेपाल सरेस द होल ल्यान्ड बिट्विन मेची एन्ड टिस्टा, कोशी एन्ड गण्डक, गण्डक एन्ड राप्ती, राप्ती एन्ड काली। बेलायतले सही गरेर पठाएको सन्धिमा नेपालका राजाले 15 दिनभित्र सही गर्नुपर्ने भनिएको थियो। तर यति ठुलो भूमि घुम्ने भएपछि दरबारभित्र विवाद आयो। कसैले सही गरौं भने कसैले नगरौं भने। नेपालका राजा घिवाडा युद्ध विक्रम शाह सानै थिए भने प्रधानमन्त्रीमा शक्तिशाली भीमसेन थापा थिए। बेलायतले भनेको अवधि अलमलमै बित्यो। नेपालले सही नगर्दा बेलायत सशंकित बन्यो। नेपालले अर्को लडाईँ लड्न खोजेको निष्कर्षका साथ उसले मकवानपुर साइडबाट फेरि आक्रमण सुरु गर्यो। त्यो लडाईँमा हामी हार्दै गयौं। उनीहरू काठमाडौँ पुग्ने योजनाका साथ अघि बढेपछि शासकहरू हच्किए। अन्ततः उक्त सन्धिमा हस्ताक्षर गर्न तयार भए। नेपालले आफ्नो तर्फबाट सही गरेर कम्पनी सरकारका लागि नेपाली राजदूत चन्द्रशेखर उपाध्यायको हातमा थमायो। उनले मकवानपुरको छाउनीमा लगेर सन्धि पत्र ब्रिटिसलाई बुझाए। बेलायतले नेपाललाई पठाएको 93औं दिन सन्धि सन् 1816 को मार्च 4 मा नेपालले हस्ताक्षर गरेर बुझाएको सन्धि नै सुगौली सन्धि हो। यो सन्धिको सकलप्रति अहिलेसम्म फेला परेको छैन। अदालतमा मुद्दा पर्दा पनि सरकारले उपलब्ध गराउन सकेन। सन्धिमा नेपालको तर्फबाट राजा वा प्रधानमन्त्रीको हस्ताक्षर देखिएको छैन। बाहिर आएको सन्धिको प्रतिमा चन्द्रशेखर र गजराज मिश्रको हस्ताक्षर मात्रै छ। तर यसको मतलब सन्धिको वैधानिकतामा प्रश्न उठ्न सक्दैन। नेपालले संयुक्त राष्ट्र संघको सदस्यता लिने बेलायतमा स्वतन्त्र राज्यका रूपमा आफूलाई चिनाउन यही सन्धिलाई आधार बनाएको थियो। त्यतिबेला रुस र युक्रेनले नेपाललाई भारत संरक्षित राज्य भनेर सदस्य दिन नहुने लबिङ गरेका थिए। त्यसपछि राष्ट्रसङ्घले नेपाललाई पत्र पठाएर स्वतन्त्र राज्य भएको प्रमाण देऊ भन्यो। त्यसको जवाफमा नेपालले अंग्रेजसित द्विपक्षीय युद्ध भएको र स्वतन्त्र राष्ट्रको हैसियतमा तेस्रो पक्षको संलग्नता बिना सन्धि गरेर टुङ्गाएको भन्दै सुगौली सन्धिको कपी पठाइदिएको पाइन्छ। सुगौली सन्धिका कतिपय ठाउँमा बेलायत सरकार र कतिपय ठाउँमा इस्ट इन्डिया कम्पनी भनेर लेखिएको छ। तर यसलाई हामीले बेलायत सरकारसितकै सम्झौता भनेर बुझ्नुपर्छ, किनकि इस्ट इन्डिया कम्पनी भनेको सरकारले नै एउटा ऐन अन्तर्गत बनाएको कम्पनी हो। त्यसैले यो सन्धिको जवाफदेही बेलायत सरकार नै हुनुपर्नेमा दुविधा छैन। नेपाललाई अहिलेसम्म बिजाइरहने एउटा दुखान्त परिघटनाका रूपमा लिन सकिन्छ सुगौली सन्धिलाई। सुगौली सन्धिमा गुमेको मध्य तराईको ठूलो हिस्सापछि नेपालले फिर्ता पायो। नेपालसँग युद्ध गर्दा गोर्खालीहरूको बहादुरीबाट भित्रदेखि नै डराएका थिए। ब्रिटिसहरू बेलायत र नेपालको युद्धमा ठूलो असमानता थियो। हाम्रा 12,000 सेना थिए भने उनीहरूका 52,000। हतियारको नाममा हामीसँग खुकुरीका अलावा छाला र ढलोटका केही तोप थिए। यता उनीहरू आधुनिक हात हतियारबाट सुसज्जित थिए। यसका बावजुद गोर्खालीले झन्डै 1 वर्षसम्म युद्ध लड्नु पर्यो। युद्ध जिते पनि सम्भवतः बेलायतले ठान्यो भविष्यमा कुनै बेला वीर गोर्खालीले यो पराजयको बदला लिनेछन्। अर्को कुरा, गोर्खालीलाई हातमा लिन सकेमा आफ्नो साम्राज्य विस्तारमा ठूलो सघाउ पुग्ने उसको आकलन रह्यो। यही आशयले नै सुगौली सन्धिको एउटा धारामा नेपालीहरू ब्रिटिस आर्मीमा भर्ना हुन सक्छन् भनिएको छ। यिनी दुवै कारणले हुन सक्छ बेलायतले नेपालसित सम्बन्ध सुधार गर्न चाह्यो र यसैका निम्ति उसले पठायो कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गर्ने प्रस्ताव। सन् 1816 को डिसेम्बर 8 मा नेपालको ठूलो जमिन गुमेकोमा दुःख मनाउ समेत गरी टोपा लिएर पठाएको प्रस्ताव स्वीकार्दै नेपालका राजाले 3 दिनभित्र 11 तारिकमा स्वीकारोक्ति सहित जवाफ पठाए। जङ्ग बहादुरले फर्काए 4 किल्ला।
सन् 1857 भारतको लखनऊमा अंग्रेज उपनिवेश विरुद्ध सिपाही विद्रोह भयो। भारतीयहरू यसलाई स्वतन्त्रताका लागि भएको पहिलो लडाईँका रूपमा लिन्छन्। ब्रिटिस सेनामा रहेका भारतीय नागरिकले गरेको विद्रोह दबाउन अंग्रेजलाई हम्मे पुग्यो। राणा प्रधानमन्त्री जङ्गबहादुरले सुरुमै विद्रोह दबाउन सहयोग गर्ने प्रस्ताव गरेका थिए, तर ब्रिटिसले मानेनन्। केही नलागेपछि उनीहरूले आफै जङ्गबहादुरलाई गुहारे। जङ्गबहादुरले गोर्खा सैनिक लगेर लखनऊको सिपाही विद्रोह दमन गरे। यसबाट अंग्रेज प्रसन्न भएर सोधे, यसको बदलामा तपाईँ के चाहनुहुन्छ? जङ्गबहादुरले तुरुन्तै जवाफ दिए, गुमेको भूमि फिर्ता चाहन्छु। सुरुमा सकारात्मक जवाफ दिए पनि पछि उनीहरूले 4वटा जिल्ला मात्रै फिर्ता गरे, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। यस विषयमा 1860 मा सन्धि भयो। यसरी बल्ल हालको नक्सा अनुसार मेचीदेखि महाकालीसम्मको नेपाल तयार भयो। नेपाल विस्तार हुँदा यसको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर थियो भने फिर्ता आएको बाहेक सुगौली सन्धिबाट हामीले झन्डै 60,000 वर्ग किलोमिटर माटो गुमायौं। जमिन माग्दा पैसा। पहिलो विश्वयुद्धमा बेलायतलाई जिताउन गोर्खा सैनिकको भूमिका थियो। यस बापत अंग्रेजले नेपाललाई पुरस्कृत गर्न चाहे। सन् 1919 मा हुनुपर्छ। चन्द्र शमशेरले नेपालको भ्रमण गर्दा अंग्रेजले के वर माग्छौ भन्ने शैलीमा आग्रह गरे। चन्द्र शमशेरले पनि गुमेको जमिन मागे, तर अंग्रेजका भाइ सराय अली जमिन दिन ठाडै अस्वीकार गरे। जमिनको साटो प्रतिवर्ष 10 लाख रुपियाँ नेपाललाई दिने प्रस्ताव गरे। त्यो रकम कहिलेसम्म दिने भन्ने कतै उल्लेख भएको पाइँदैन। त्यस बेलाको जमानामा 10 लाख रुपियाँ ठूलो रकम थियो। त्यसैले चन्द्र शमशेरले प्रस्ताव स्वीकारे। युद्ध शमशेरका पालामा दोस्रो विश्वयुद्ध भयो। फेरि त्यसमा पनि गोर्खालीको योगदानलाई कदर गर्दै बेलायतले पहिला दिने गरेको रकममा 10 लाख रुपियाँ थपिदियो। यसरी नेपालले वर्षनी बेलायतबाट 20 लाख पाउन थाल्यो। अर्थविद रामेश्वर खनालले केही समय अघि एउटा अन्तर्वार्तामा 2015-16 सम्म त्यो पनि पैसा आउने गरेको बताएका छन्। यद्यपि त्यो रकम राणाहरूको व्यक्तिगत खातामा जम्मा हुने गरेको पनि बताइन्छ। ब्रिटिसले बनाइदिएको इन्डिया। अहिलेको इन्डिया जुन रूपमा छ, भारतीयहरूले नभएर ब्रिटिसहरूले बनाइदिएको हो। अर्थात् भारतको एकीकरण नै उनीहरूले गरिदिएका हुन्। ब्रिटिस आउनुका अघि त्यहाँ 630 भन्दा बढी राज्य थिए। त्यसलाई एक एक गर्दै ब्रिटिसले समेटेको हो। ग्रेटर नेपालको अवधारणा। अंग्रेजहरू भारतीय उपनिवेश छोडेर गइसकेपछि नेपालको भूमि स्वतः फिर्ता आउनुपर्ने देखिन्छ, किनकि ती भूभागहरू नेपालबाट खोसेको भारतले होइन, अंग्रेजले हो। तर नेपालको उदासीनताले गर्दा उसले भारतलाई नै जिम्मा लगाएर गयो। पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्मका भूमिलाई हामीले ग्रेटर नेपाल भन्ने गरेका छौं। मेचीदेखि टिस्टा र महाकालीदेखि सतलजसम्मको भूमिमा अहिले पनि नेपालको हक लाग्छ भन्ने दाबी हाम्रो छ। यो भावनात्मक कुरा मात्रै होइन, हामीसँग ठोस आधारहरू पनि छन्। यसलाई बुदागत रूपमा चर्चा गरौं। नेपाल लडाईँ हारेर बेलायती उपनिवेशमा गाभिएको हो। उपनिवेश नै खारेज भइसकेपछि सम्बन्धित भूभाग सम्बन्धित देशले फिर्ता पाउनु सामान्य तर्कशास्त्रको कुरा हो। बेलायतले लडाईँमा हराएर नेपालको भूमि हत्यायो, तर अहिले नेपालको भूमि बेलायतसित नभएर भारतसित छ। एउटा देशसित हारेको जमिन अर्को देशमा गाभिने कुरा कसरी जायज हुन्छ? यो विषय अहिले पनि हामी बेलायतसित उठाउन सक्छौं। भारतमा ब्रिटिस आउनु अघि पाकिस्तान बेग्लै देश थिएन, भारतीय उपनिवेशकी अंग थियो। तर उसले लडाईँ गरेर छुट्टै देशको हैसियत प्राप्त गरी छाड्यो। हुँदै नभएको देश खडा गरेर जान सक्ने बेलायतले नेपालको भूभाग नेपाललाई किन फिर्ता दिन सकेन? भारत आफैले 200 वर्षदेखि पोर्चुगलको उपनिवेशमा रहेको गोवा फिर्ता लिएको होइन भने बेलायती उपनिवेशमा गाभिएको नेपालको भूभाग किन फिर्ता दिँदैन? भारतसित हामीले प्रश्न सोध्न सक्छौं। नम्बर 3, नेपालले गुमेको जमिन फिर्ता पाउने सबैभन्दा ठूलो आधार भने 1950 को जुलाई 1 मा भएको शान्ति तथा मैत्री सन्धि हो। नेपाललाई चीनतिर ढल्किनबाट रोक्ने र आफ्नो पकडमा राख्ने प्रयासहरू भारतले दबाब दिएर यो असमान सन्धि गरेको थियो, जुन आजसम्म क्रियाशील छ। यो सन्धिको धारा 8 मा प्रष्ट शब्दमा के लेखिएको छ भने यो सन्धिले नेपाल र बेलायत बीच विगतमा भएका सबै सन्धि सम्झौता एवं समझदारी रद्द हुन्छन्। 4 नम्बरमा नेपाल र बेलायत बीच 1950 को अक्टोबर 30 मा अर्को सन्धि भएको छ, जसको प्रस्तावनामै भनिएको छ नेपालसित विगतमा भएका सबै सन्धिको औचित्य समाप्त भयो, त्यसैले नयाँ सन्धि गरिएको छ।
यसको अर्थ बेलायतका तर्फबाट पनि सुगौली सन्धि खारेज भएको छ। नेपाल र भारत बेलायत तीनै देशले सुगौली सन्धि खारेज भएको स्वीकार गरेपछि त्यस अन्तर्गत गुमेको जमिन फिर्ता लिने आधार मजबुत भयो कि भएन? संयुक्त राष्ट्र संघले सन् 1960 मा संसारभरका उपनिवेशहरू खारेज हुनुपर्छ भन्दै एक संकल्प प्रस्ताव पारित गरेको छ। त्यसका आधारमा पनि भारतमा उपनिवेशका रूपमा रहेको भूभाग नेपालले फिर्ता पाउनुपर्ने देखिन्छ। भारत र नेपाल दुवै राष्ट्रसङ्घका सदस्य भएको नाताले उसको निर्णय पालना गर्नु दुवै देशको दायित्व हुन आउँछ। अन्तर्राष्ट्रिय दृष्टान्तका आधारमा पनि हामीले आफ्नो भूमिमा दाबी पेश गर्न सक्छौं। सबैभन्दा ताजा उदाहरण हो हङकङ। 1842 मा बेलायत र चीन बीच सन्धि भएर हङकङ बेलायतमा गाभिएको थियो। तर उक्त सन्धिमा पनि चीनको बादशाहले बेलायती महाराजालाई सदाका निम्ति यो जमिन छाड्छन् भनेर लेखिएको छ। तर हङकङ र बेलायतमा फिर्ता भयो कि भएन? यदि बेलायत नेपालप्रति सदाश्रयता राख्छ भने उसले विगतमा लिएको भूमि फिर्ता गर्न नेपाललाई साथ दिनै पर्छ। नेपालले सुरुमा भारतसित कूटनीतिक कुराकानी गर्नुपर्छ र बेलायतलाई मध्यस्थताका रूपमा निम्त्याउनुपर्छ। पक्कै पनि भारतले यो मुद्दालाई उपेक्षा गर्न खोज्नेछ। यदि उसले छलफलै गर्न चाहेन वा छलफलपछि कुनै लचकता देखाएन भने हामीले तथ्य प्रमाणसहित अन्तर्राष्ट्रिय अदालतमा जानुको विकल्प रहँदैन। अन्तर्राष्ट्रिय कानुनमा जमिन र माटोको मुद्दा स्वय होइन, 1000 वर्षपछि पनि उठाउन सकिन्छ। यद्यपि जति ढिला भयो उति कठिन बन्दै जान्छ। हामीले सम्झिएनौँ भने हामी पछिको पुस्ताले हाम्रो इतिहास बिर्सन सक्छन् र ग्रेटर नेपाल दिवा स्वप्नमा परिणत हुन सक्छ। यो आलेख हामीले अनलाइन खबरबाट साभार गरेका हौं। अरूको श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ आउनेछौँ। हाम्रो भिडियोलाई हेर्नु भएकोमा धन्यवाद। यो भिडियोलाई लाइक, शेयर, कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई साइडमा भएको घन्टी बजाएर सब्स्क्राइब गरिदिनुहोला।